एकदम रैपिड तरीके जाऊँ सर सर मैं यहाँ फेसबुक लाइव हाने ए हुन्छ सर हुन्छ है त ल म आज तिमीहरूलाई पीएससी रिलेटेड क्वेश्चन है आज सब त्यो इतिहास सम्बन्धीहरू विभिन्न इतिहास सम्बन्धीको क्वेश्चनहरू मैले पीएससीको क्वेश्चनहरू ठिक पारेको छु है यस्तै यस्तै क्वेश्चनहरू पढ्नुपर्छ भनेर लेसनहरू हामीले लगभग सकि नै सक्यौँ धेरै लेसनहरू हामीले पढि नै सकेका छौँ होइन बाँकी नै केही छ र गुड मर्निङ आर्मी रिलेटेड अब गर्छु है त म ल आर्मी रिलेटेड अब लगातार एक हप्ता गर्छु नि त ल म आज पनि अलिअलि आर्मी सम्बन्धी इतिहासको भक्ति थापा बलभद्र कुँवर जङ्गबहादुरहरूको बारेमा पृथ्वीनारायण शाहको बारेमा त आज पनि आउँछ होइन सोधिसकेको छु उनीहरूको सम्बन्धीका होइन निकै बाँकी सैनिक 63 र आर्मीको फुलीहरू हुन्छ महत्त्व बताइदिइहाल्छ है त आज इतिहास सम्बन्धीको आर्मीको महत्त्वपूर्ण व्यक्तिहरूको आजै आइहाल्छ है अलिअलि लुटीहरू सोधेकै क्वेसन थाहा भइहाल्छ नि त ल ल फर्स्टमा हामी सुगौली सन्धिबाट है यताको आवाज त्यता आइरहेछ ए ल ल क्वेसन के छ भने जस्तै सुगौली सन्धिबाट नेपालले गुमाएको बाँके बर्दिया कैलाली कञ्चनपुर पछि कुन राजाको पालामा फिर्ता भएका हुन् है बाँके बर्दिया कैलाली कञ्चनपुर जङ्गबहादुर राणाको पालामा फिर्ता भयो नि जुन हामी भन्दा चाहिँ जङ्गबहादुर राणाको पालामा फिर्ता भयो भनिन्छ 1917 है विक्रम सम्वत 1917 चाहिँ फिर्ता भएको भनिन्छ बाँके बर्दिया कैलाली कञ्चनपुर त्यही सिपाही विद्रोह दबाउन सहयोग गरे बापत 1857 एडीको सिपाही विद्रोह दबाउन गरे बापत चाहिँ नेपालले फिर्ता पायो तर त्यो बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ कुन राजाको पालामा चाहिँ फिर्ता भयो कुन राजाको पालामा फिर्ता भयो भन्ने कुरा हो ल बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता भएको चाहिँ राजा सुरेन्द्रको पालामा है त राजा सुरेन्द्रको पालामा 1917 है विक्रम सम्वत 1917 फिर्ता भएको अनि ल त्यसपछि सिंहदरबार आगो लागि हुँदा है नेपालका प्रधानमन्त्री को थिए सिंहदरबार आगो लागि हुँदा नेपालका प्रधानमन्त्री को थिए ओके सिंहदरबार आगो लागि हुँदा नेपालका प्रधानमन्त्री कीर्तिनिधि बिष्ट थिए कीर्तिनिधि बिष्ट है कीर्तिनिधि बिष्ट नेपाल नेपालमा 2007 साल पश्चात नेपालमा 2007 साल पश्चात सबैभन्दा छोटो अवधिका प्रधानमन्त्री को हुन् 2007 साल पछिका है अब त्योभन्दा अगाडिका देव शमशेर हुन् है देव शमशेर मानिन्छ देव शमशेर 110 दिन भएका थिए नेपालमा 2007 साल पश्चात सबैभन्दा छोटो अवधिका लागि नेपालको प्रधानमन्त्री को भएका थिए मोहन शमशेर होइन 7 साल भन्दा पछाडिको कुरा जस्तै मातृका प्रसाद कोइराला विश्वेश्वर प्रसाद कोइराला डाक्टर केआई सिंह तुलसी गिरी होइन यिनीहरूको यिनीहरूको पालामा चाहिँ को भएको थियो त भन्दाखेरि डाक्टर केआई सिंह है त डाक्टर केआई सिंह भनेको डाक्टर कुबेर इन्द्रजित सिंह भन्छ डाक्टर कुबेर इन्द्रजित सिंह यिनको वास्तविक नाम डाक्टर केआई सिंह चाहिँ 7 साल पछि नेपालको सबैभन्दा छोटो समयका लागि प्रधानमन्त्री भएका थिए है अनि नेपालमा छोटो समयका लागि प्रधानमन्त्री हुने को हुन् भनेर डाक्टर केआई सिंह आएन भने नेपालको छोटो समयका लागि देव शमशेर भन्ने राणाकालीनमा देव शमशेर सबैभन्दा छोटो कालको लागि प्रधानमन्त्री भएका थिए है राणाकालमा चाहिँ देव शमशेर पछि 7 साल पछि डाक्टर केआई सिंह नेपालको कुन राष्ट्रिय विभूतिको मृत्यु है
हालको अफगानिस्तानमा भएको थियो? नेपालको कुन राष्ट्रिय विभूतिको मृत्यु हालको अफगानिस्तानमा भएको थियो? बलभद्र कुँवर हो सर। हो गुड। हालको अफगानिस्तानमा भएको मृत्यु चाहिँ बलभद्र कुँवर है। बलभद्र कुँवरको मृत्यु चाहिँ हालको अफगानिस्तानमा भएको थियो। अफगानिस्तानमा अर्को हिन्दू राष्ट्र कुन संविधानले घोषणा गरेको हो? नेपाल हिन्दू अधिराज्य अथवा हिन्दू राष्ट्र हुनुपर्छ भनेर कुन संविधानले घोषणा गरेको? मैले यहाँ टोटल्ली सोधेको क्वेसन मात्रै भन्दैछु है। एक्जामहरू आर्मीको होइन, अरू अरू एक्जामको, फेरि आर्मीको होइन नि, फेरि अरू अरू एक्जामको, लोकसेवाको अरू अरू एक्जामको क्वेसनहरू चाहिँ म भन्दैछु आज, अनि त्यो पनि हामीलाई काम लाग्छ नि त है। अनि हिन्दू राष्ट्र कुन संविधानले घोषणा गरेको हो? जस्तै नेपाली भाषालाई मान्यता दिएको 2015 नेपाल अधिराज्यको संविधान 2015 है। अनि हिन्दू राष्ट्र चाहिँ कुन संविधानले गर्यो भन्दा नेपालको संविधान 2019 है त। नेपालको संविधान 2019 चाहिँ नेपाल हिन्दू राज्य घोषणा गरेको हो। हिन्दू राज्य घोषणा गरेको हो। अर्को एउटा भनाइ छ, दुनियाँले जो देखि राजी हुन्छन् है, सुन है, जुन दुनियाँले जो देखि राजी हुन्छन् त्यसैलाई कजाइदिनु भन्ने भनाइ कसको? दुनियाँ जो देखि राजी हुन्छन् त्यसैलाई कजाइदिनु भन्ने भनाइ कसको? कसको भन्दा यो भनाइ पृथ्वीनारायण शाहको भनाइ हो है त। पृथ्वीनारायण शाहको भनाइ हो। पृथ्वीनारायण शाहको भनाइ हो। भयो है। अर्को क्वेशन, पृथ्वीनारायण शाहले कहाँ बसी दिव्य उपदेश दिएका थिए? यो पृथ्वीनारायण शाह, जङ्गबहादुर राणा, अमर सिंह थापा, बलभद्र कुमार, भक्ति थापा भन्ने मान्छेहरू आयो भने एकदम ख्याल गर्नु है। हामीले चाहिँ एकदम ख्याल गर्नु उनीहरूको चाहिँ। पृथ्वीनारायण शाहले कहाँ बसी दिव्य उपदेश दिएका थिए भने यो दिव्य उपदेश दिएको ठाउँ किङ पृथ्वीनारायण शाहले नुवाकोटको सेरा दरबार है त। नुवाकोटको सेरा दरबारमा बसेर चाहिँ पृथ्वीनारायण शाहले दिव्योपदेश दिएका थिए। अर्को क्वेशन, नेपालमा जन्मिएर विदेशमा गौरव बढाउने व्यक्ति अथवा विभूति को हुन्? नेपालमा जन्मिएर विदेशमा गौरव बढाउने होइन, पहिलो व्यक्ति भनौँ न, गौरव बढाउने विभूति है, नेसनल हिरोज को हुन्? अरनिकै हुन् सर। होइन, नेपालमा जन्मेर विदेशमा धेरै गौरव बढाउने चाहिँ अंशु वर्मा हुन्। धेरैले बढाएका छन् बढाउनु त है, सीताहरूले पनि बढाएका छन्, सबैले अरनिकोले पनि बढाएका छन्, अद्रकुवारहरूले पनि बढाएका छन्। तर त्यहाँमध्ये चाहिँ सबैभन्दा धेरै चाहिँ तिम्रो विदेशमा चाहिँ आफ्नो नाम लेखाउन सफल चाहिँ नेपालमै जन्मिएर चाहिँ गौतम बुद्ध हुन् है त। त्यो सोधिहालो भने पनि त्यो अप्सन सबै एउटै लाग्छ, त्यो तिनै अप्सन राख्यो भने पनि गाह्रो बनाउँछ क्या। त्यही कारणले अरूभन्दा धेरै चाहिँ गौरव बढाउने मान्छे चाहिँ गौतम बुद्ध हुन् है। गौतम बुद्ध हुन्। कोत पर्व र भण्डार खाल पर्व कहिले कहिले घटेका हुन्? ए हजुर, होइन, नेपालमा जन्मिएर विदेशमा गौरव बढाउने व्यक्ति विभूति को हुन् भनेर सोध्यो भने गौतम बुद्ध र अब अरनिको पनि हुन् है। गौतम बुद्ध हुन् स्पेसल, अरनिको पनि हुन्, बलभद्र कुँवर पनि धेरै छन्, तर त्यहाँ मध्ये चाहिँ आन्सर को हुन् भनेर सोध्यो भने बलभद्र कुँवर भन्नु न है। अब अरनिकोले पनि बढाएको थाहा हुँदैछ होइन। कोत पर्व र भन्ना खाल पर्व कर्मश कहिले कहिले घटेका हुन्? 1903 असोज 2
1903 कार्तिक 12 त्यही हो, 1903 असोज 2, 1903 कार्तिक 12 त्यही नै हो, कार्तिक 12 पंजाबका राजा रणवीर सिंह को सेना को तर्फबाट लड्ने नेपाली वीर को हुन्, पंजाबका राजा रणवीर सिंह को सेना को तर्फबाट लड्ने नेपाली वीर को हुन् अथवा वीर को थिए है, पंजाबका राजा रणवीर सिंह को सेना का तर्फबाट लड्ने नेपाली वीर को थिए, ए बलभद्र कुँवर नै हो सर, ओ एकदम एकदम बलभद्र कुँवर नै हो। अमर सिंह थापा को निधन कहाँ भएको थियो, अमर सिंह थापा को निधन कहाँ भएको थियो, गोसाईकुण्ड सर, हो हालको रसुवा जिल्ला गोसाईकुण्ड है, हालको रसुवा जिल्ला गोसाईकुण्डमा भएको थियो। यो गढी है सुन है, गढी अनि गौडा र गोस्वारा नेपालको कुन कालका प्रशासनिक निकायहरू हुन्, राणा कालको सर, एकदम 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 राणा कालका नै हो है त, एकदम राणा कालका, गढी गढी गौडा र गोस्वारा भन्ने चिजहरू राणा कालका नै प्रशासनिक अङ्गहरू हुन्। भारतसँग वैवाहिक सम्बन्ध राख्ने पहिलो मल्ल राजा को हुन्, भारतसँग वैवाहिक सम्बन्ध राख्ने पहिलो मल्ल राजा को हुन्, भारतसँग वैवाहिक सम्बन्ध राख्ने मल्ल राजा को हुन्, भारतसँग वैवाहिक सम्बन्ध राख्ने पहिलो मल्ल राजा को हुन्, पहिलो मल्ल राजा को हुन्, देवपाल हो, भारतसँग वैवाहिक सम्बन्ध राख्ने पहिलो मल्ल राजा प्रताप मल्ल हुन्, प्रताप मल्ल हुन् है, प्रताप मल्ल हुन्। नेपालमा जनमत संग्रहको निर्वाचन कहिले भएको थियो, नेपालमा जनमत संग्रहको निर्वाचन कहिले भएको थियो, अर्को क्वेशन 2036 साल सर, यस्तो 30 साल जेठ 10 गते घोषणा भयो है, 2036 साल जेठ 10 गते घोषणा भयो, 2037 साल वैशाख 20 गते चाहिँ जनमत संग्रह सम्पन्न भयो, मैले चाहिँ सोधेको क्वेशन त्यही हो, 2037 साल वैशाख 20 गते नेपालमा जनमत संग्रहको निर्वाचन कहिले भयो भने 2037 साल वैशाख 20 गते है, अर्को क्वेशन, राणा कालमा राज्यको ढिकुटीलाई के भनिन्थ्यो, राणा कालमा राज्यको ढिकुटीलाई के भनिन्थ्यो, राणा कालमा राज्यको ढिकुटीलाई के भनिन्थ्यो, के भनिन्थ्यो भन्दा कौशितोष खाना भनिन्थ्यो, कौशितोष खाना भनिन्थ्यो, कौशितोष खाना, ल है त, त्यसपछि अर्को क्वेशन, राणा कालको है पराष्ट्र मामिला सम्बन्धी काम गर्ने अड्डा कुन हो, के थियो, के भनिन्थ्यो राणा कालमा पराष्ट्र सम्बन्धी काम गर्ने अड्डालाई के भनिन्थ्यो, मुन्सी खाना भनिन्थ्यो, राणा कालमा पराष्ट्र मामिला सम्बन्धी काम गर्ने अड्डालाई मुन्सी खाना भनिन्थ्यो, मुन्सी खाना, शङ्खधर साक्फाको समकालीन राजा को थिए, शङ्खधर साक्फा जो नेसनल हिरो, शङ्खधर साक्फाको समकालीन त्यो बेलाका राजा को थिए, शङ्खधर साक्फादेव हो, राजा राघवदेव, गुड, राजा राघवदेव थिए, राजा राघवदेव थिए,
ओके शङ्खधर साख्वाको समकालीन राजा को हुन्? शङ्खधर साख्वाको समकालीन राजा को हुन्? शङ्खधर साख्वाको समकालीन राजा राजा राघवदेव हुन्? राजा राघवदेव गोर्खा पत्र कहिलेदेखि प्रकाशित भएको हो? 1958 होइन सर? 1958 अनि वैशाख 24 है 1958 वैशाख 24 प्रकाशन भएको 1958 वैशाख 24 त्यो वैशाख 24 पत्रकारिता दिवस पनि मानिन्छ है अनि लिच्छवी कालमा कर संग्रह गर्ने तथा अरू आर्थिक कारोबारसँग सम्बद्ध अड्डालाई के भनिन्थ्यो? लिच्छवी कालमा कर संग्रह गर्ने तथा अरू आर्थिक कारोबारसँग सम्बद्ध अड्डालाई के भनिन्थ्यो? कुरो बुझ्यो? लिच्छवी कालमा कर संग्रह गर्ने ट्याक्स क्या ट्याक्स संकलन संग्रह संकलन गरेर अर्थतन्त्र आर्थिक कारोबार गर्ने अड्डालाई के भनिन्थ्यो? के कुथेर अधिकरण ल है एक्चुअली आन्सर भन्नु न सर फेरि ओके कुथेर अधिकरण कुथेर अधिकरण कुथेर अधिकरण कुथेर अधिकरण रातो मच्छिन्द्रनाथको रथ तान्ने रातो मच्छिन्द्रनाथको रथ तान्ने चलन कसको पालामा चलेको रातो मच्छिन्द्रनाथको रथ तान्ने चलन प्रताप सर प्रताप मल्ल रातो होइन सेतो चाहिँ प्रताप मल्ल जयप्रकाश मल्ल नरेन्द्र होला सर त्यसो भने गुड नरेन्द्र मल्ल गुड नरेन्द्र सेतो रथ तान्ने चाहिँ प्रताप मल्ल रातो भन्नु नरेन्द्र देव है त नरेन्द्र देव दास ढुङ्गामा जीव दुर्घटना कहिले भएको है मदन भण्डारी र जीवराज आशिष सहित चढेको दास ढुङ्गामा जीव दुर्घटना कहिले भएको मदन भण्डारी चढेको 2050 साल जेठ 3 गते है त 2050 साल जेठ 3 गते चाहिँ दुर्घटना भएको पृथ्वीनारायण शाहले मकवानपुरको विजय कहिले गरेका थिए पृथ्वीनारायण शाहले मकवानपुरको विजय कहिले गरेका थिए 1819 सर एकदम एकदम विक्रम सम्मत 1819 विक्रम सम्मत 1819 चाहिँ पृथ्वीनारायण शाहले मकवानपुरको विजय गरेका थिए है मकवानपुर बिस्केट जात्रा कसले चलाएका हुन् बिस्केट जात्रा कसले चलाएका हुन् जय ज्योति मल्ल सर हो जगज्योति मल्ल जय होइन ज्योति मल्ल बिस्केट जात्रा कसले चलाएका हुन् जगज्योति मल्ल राणाकालमा तिब्बत स्थित नेपाली आवासीय दूतलाई के भनिन्थ्यो राणाकालमा तिब्बत स्थित नेपाली आवासीय दूतलाई के भनिन्थ्यो तिब्बती आवासीय दूतलाई के भनिन्थ्यो राणाकालमा तिब्बत स्थित नेपाली आवासीय दूतलाई के भनिन्थ्यो ओकिल भनिन्थ्यो है त ओकिल भनिन्थ्यो त्यतिखेर ओकिल भनिन्थ्यो
नेपालमा राजतन्त्रको अन्त्य कुन मितिमा भएको हो? नेपालमा राजतन्त्रको अन्त्य कहिले भएको हो? नेपालमा 2064 साल होइन सर? होइन, नेपालमा राजतन्त्रको अन्त्य 2065 साल जेठ 15 गते जुन दिन गणतन्त्र घोषणा भयो है, संविधान सभाको पहिलो बैठकले नै राजतन्त्रको अन्त्य घोषणा गरेको है त। 2064 साल चैत्र 28 गतेको पहिलो संविधान सभाको जुन हुन्छ नि संविधानको बैठक, संविधान सभाको बैठक सर 64 भन्नुभयो कि सर 65 भन्नुभयो? 2065 साल जेठ 15 गते, 2065 साल जेठ 15 गते, 2064 साल चैत्र 28 गते चुनाव भएको हो नि त है, संविधान सभाको पहिलो चुनाव हो। त्यो समेत 601 बसेको पहिलो बैठकले चाहिँ गणतन्त्र घोषणा गरेको हो। कुरो बुझ्यो? राणा कालमा नेपाल नेपाल राज्यलाई कति जिल्लामा विभाजन गरिएको थियो? 35 सर। नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? सर 35 हो। हो 35 है, वीर शमशेरको पालामा 35 हैन, अनि त्यसपछि भीमसेन थापाको पालामा 39 हैन, अनि 75 जिल्ला राजा महेन्द्रको पालामा, 77 जिल्ला चाहिँ कसको पालामा? को थियो त्यो बेला प्रधानमन्त्री नेपालको? सुशील कोइराला। अर्को क्वेशन, नेपालमा लोकसेवा आयोगको स्थापना कहिले भएको? 2008 सर। 2008 साले, 2008 सालमै हो नेपालमा लोकसेवा आयोगको स्थापना, 2008 सालमा भएको। नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शताब्दीमा भएको मानिन्छ? नेपालमा प्यागोडा शैलीको सुरुवात कुन शताब्दीबाट भएको मानिन्छ? 1600 सर। 1600 होइन, 11 शताब्दी है त, 11th सेन्चुरीमा चाहिँ प्यागोडा शैलीको विकास भएको मानिन्छ। पाल्पाको रानीघाट दरबार कसले बनाएका हुन्? पाल्पाको रानीघाट दरबार कसले बनाएका हुन्? ओके, पाल्पाको रानीघाट दरबार खड्ग शमशेरले बनाएका हुन्, खड्ग शमशेरले बनाएका हुन्, खड्ग शमशेर, खड्ग शमशेरले बनाएका हुन् है। नेपालमा लिच्छवी कालमा मन्त्री पद भन्नाले के बुझिन्छ? मन्त्री पदलाई के नामले चिनिन्थ्यो? लिच्छवी कालमा मन्त्री भन्ने पदलाई अमात्य सर, अमात्य, अमात्य, गुड, अमात्य भनेर चिनिन्थ्यो, अमात्य, अमात्य नै भनेर चिनिन्थ्यो। मानव न्याय शास्त्रका रचयिता को हुन्? मानव न्याय शास्त्रका रचयिता को हुन्? क्वेशन के रे सर? मानव न्याय शास्त्रका रचयिता को हुन्? मानव न्याय शास्त्र कसले लेखेका हुन्? यिनी राजाहरू मध्ये एउटा लेखेका छन्। मानव न्याय शास्त्रका रचयिता अंशु वर्मा हुन् है त, अंशु वर्मा हुन्, अंशु वर्मा हुन्। नेपालमा पहिलो पटक कहिले बजेट प्रस्तुत भएको थियो? 2008 सालमा, 2008 माघ 21, 2008 साल माघ 21 है त। कोले गरेका सर? यो मातृका प्रसाद कोइराला है। शहीद शुक्रराज शास्त्री है, शहीद शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्डको सजाय दिएको हो? शहीद शुक्रराज शास्त्रीलाई कहिले मृत्युदण्डको सजाय दिएको हो? 1997 माघ 10 हो, 1997 माघ 10 है, 1997 माघ 10। थापाथली सन्धि कहिले भएको? थापाथली सन्धि कहिले भएको? 1956 एडी
हजुर अ एडी सर एडी 24 हैन विक्रम सम्मत 1912 चैत 1 गते है त थापाथली सन्धि कहिले भएको थियो भन्दा 1912 चैत 1 जंगबहादुर राणाको पालामा चैत 1 प्रथम मल्ल राजा को थिए नेपालका प्रथम मल्ल राजा को थिए हरिदेव मल्ल गुड हरिदेव मल्ल थिए काष्ठ मण्डप कुन राजाको पालामा बनेको गुणकामदेव हैन काष्ठ मण्डप बनाउने त विशेष भए काष्ठ मण्डपको डिजाइनर हैन विशेष सालको रुखबाट बनेको त्यो काष्ठ मण्डप कुन राजाको पालामा बनेको ओके काष्ठ मण्डप बनेको लक्ष्मी नरसिंह मल्ल है त काष्ठ मण्डप बनेको लक्ष्मी नरसिंह मल्लको पालामा सुगौली सन्धि कहिले भएको थियो र नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए 3 मार्च 1816 मा नेपालका तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र है त गजराज मिश्र अनि त्यसपछि हस्ताक्षर गरे नेपालका तर्फबाट गजराज मिश्र पृथ्वीनारायण शाहले नुवाकोट माथि कहिले विजय प्राप्त गरेका हुन् 1801 मा सर ओ गुड पृथ्वीनारायण शाहले नुवाकोट माथि कहिले विजय प्राप्त गरेका थिए भन्दा 1801 अनि पृथ्वीनारायण शाहले भातगाउँ 1826 मा सर हो अन्तिमै हो है 1826 मा चाहिँ भातगाउँ के गरेका थिए विजय प्राप्त गरेका थिए युवराज धीराज घोषणा गर्ने प्रथा कसले चलाएका थिए युवराज धीराज घोषणा गर्ने चलन चलाउने अंशु वर्मा पशुपतिनाथको मन्दिर बनाउने राजा को थिए राजा को हुन् प्रचण्डदेव पशुपतिनाथको मन्दिर बनाउने राजा प्रचण्डदेव हुन् काठमाडौँको टुडी खेलको निर्माण कसले गरेका हुन् भीमसेन थापा भीमसेन सर काठमाडौँको टुडी खेलको निर्माण भीमसेन थापाले गरेका हुन् पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा को हुन् प्रताप मल्ल सर जयप्रकाश मल्ल हो पृथ्वीनारायण शाहसँग छाता र जुत्ता माग्ने राजा जयप्रकाश मल्ल हुन् सती प्रथाको कानुनी रूपमा कहिले अन्त्य भयो 1997 सती प्रथाको अन्त्य 1977 दरबार हाई स्कुलको स्थापना कसले गरेका थिए दरबार हाई स्कुलको निर्माण वीर शमशेरले गरेका थिए वीर शमशेर दरबार हाई स्कुल स्थापना कसले गरेका थिए भन्दा वीर शमशेरले गरेका थिए कहिले गरेका हुन् सर यो यस्तो छ बनाउन चाहिँ 1800 भन्छ है तर यो निर्माण चाहिँ 1942 तिर भएको छ क्या बुझ्यौ नि 1942 है दरबार हाई स्कुलकै नामबाट चाहिँ है त कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए शेरबहादुर देवान सर कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए किनभने कोशी सम्झौता 2011 वैशाख 12 भएको हो नि त 2011 विक्रम सम्मत 2011 साल वैशाख 12 गते भएको नेपालको पहिलो उप प्रधानमन्त्री को हुन् नेपालको पहिलो उप प्रधानमन्त्री परमानन्द झा
होइन नेपालको उपराष्ट्रपति होइन उप प्रधानमन्त्री बबर हो सर जबरा हो सर सुवर्ण शमशेर जबरा सुवर्ण शमशेर जबरा नेपालको पहिलो उप प्रधानमन्त्री थिए सुवर्ण शमशेर जबरा लखन थापाले कुन जिल्लामा विद्रोह गरेका थिए लखन थापाले नेपालको पहिलो शहीद लखन थापा मगर नेपालको पहिलो शहीद लखन थापाले कुन ठाउँमा विद्रोह गरेका थिए लखन थापाले गोर्खा जिल्लामा है त मनाकामना मन्दिर वरिपरि साइड छेउछाउ है त गोर्खा जिल्लामा अहिलेको गोर्खा जिल्लामा नेपालको पहिलो शहीद यही हो सर ओ नेपालको पहिलो शहीद पनि लखन थापा मगर यिनै हुन् है त लखन थापा मगर यिनै हुन् हनुमान ढोकाको प्रवेशद्वारमा हनुमानको मूर्ति कसले स्थापना गरेका थिए हनुमान ढोकाको प्रवेशद्वारमा हनुमानको मूर्ति कसले स्थापना गरेका थिए हनुमानको मूर्ति स्थापना गर्ने प्रताप मल्ल हुन् प्रताप मल्ल है त प्रताप मल्ल हुन् कुमारीको पूजाको चलन कुन राजाको पालामा भएको कुमारी पूजा गर्ने कुमारीको पूजाको चलन कुन राजाको पालामा भएको हो गुण कामदेव हो सर एकदम एकदम गुण कामदेव है त गुण कुमारीको पूजा गर्ने चलन गुण कामदेवको पालामा नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको नेपालमा कार्यक्रम बजेटको सुरुवात विक्रम सम्मत 2026 सालमा भएको विक्रम सम्मत 2026 सालमा नेपालमा कार्यक्रम बजेटको सुरुवात भएको यो कार्यक्रम बजेट भनेको चाहिँ हो के सर यस्तो हुन्छ बजेटहरू विभिन्न हुन्छ क्या लाइन आइटम बजेट तिम्रो यो प्रोग्राम बजेट होइन घाटा बजेट यस्तो बजेटहरू विभिन्न हुन्छ क्या कार्यक्रममै तोकेर जस्तै फलानु फलानु मा चाहिँ यति यति लगानी गर्ने भनेर जुन भन्छ नि राज्यले हो त्यसरी तोकेरै भनेको बजेटहरू क्या यिनीहरू है त केरुङ सन्धिमा दलाई लामाको तर्फबाट कसले हस्ताक्षर गरेको थियो केरुङ सन्धिमा दलाई लामाको तर्फबाट कसले हस्ताक्षर गरेको थियो केरुङ सन्धिमा दलाई लामाको तर्फबाट कसले हस्ताक्षर गरेको थिए केरुङ सन्धिमा दलाई लामाको तर्फबाट हस्ताक्षर गर्ने साकिया लामा है त साकिया लामा राणा परिवारलाई एबिसी क्लासमा विभाजन गर्ने चन्द्र शमशेर हुन् भने है राणा परिवारलाई एबिसी क्लासमा विभाजन गर्ने चन्द्र शमशेर हुन् भने सी क्लासका राणालाई उपत्यकाभन्दा बाहिर पठाउने राणा प्रधानमन्त्री को हुन् राणा परिवारमा एबिसी क्लासमा विभाजन गर्ने राजा चन्द्र शमशेर हुन् भने सी क्लासका राणाहरूलाई उपत्यका बाहिर पठाउने राजा को हुन् भने जुद्ध शमशेर हुन् है त जुद्ध शमशेर हुन् कसको पालामा गोर्खा पत्रलाई हप्तामा 3 पटक प्रकाशित गर्न थालियो कसको पालामा गोर्खा पत्रलाई हप्तामा 3 पटक प्रकाशित गर्न थालियो प्रधानमन्त्री पद्म शमशेरको पालामा है त प्रधानमन्त्री पद्म शमशेरको पालामा मल्लकालमा पाटन दरबारलाई के नामले चिनिन्थ्यो मल्लकालमा पाटन दरबारलाई के नामले चिनिन्थ्यो सर गोर्खा पत्र 3 पटक पब्लिस गर्ने कसको पालामा भन्नुभएको थियो सर पद्म शमशेरको पालामा विशेष सर विशेष अर्को क्वेसन पनि आइसक्यो मल्लकालमा पाटन दरबारलाई कुन नामले चिनिन्थ्यो
क्वेशनहरु सहिले हुन्छ क्या, सोधिरहेको क्वेशनहरु प्राय सहिले हुन्छ है त, यस्तै यस्तै सोध्ने हो त्यहाँ एक्जाममा गएर आत्तिने मात्रै हो, क्वेसन त सबै यस्तै नै हुन्छ सबै। मल्लकालमा पाटन दरबारलाई के नामले चिनिन्थ्यो भन्दा, मल्लकालमा पाटन दरबारलाई चौकोट दरबार चिनिन्थ्यो, चौकोट दरबारको नामले चिनिन्थ्यो, चौकोट दरबार। काठमाडौँ उपत्यकामा दिनको 12 बजे तोप पड्काउने प्रथाको अन्त्य कहिले गरियो, काठमाडौँ उपत्यकामा दिनको 12 बजे तोप पड्काउने प्रथाको अन्त्य कहिले गरियो, 2007 सालमा सर, होइन 2044 सालमा वैशाख 1 गते, काठमाडौँ उपत्यकामा दिनको 12 बजे तोप पड्काउने प्रथाको अन्त्य विक्रम सम्मत 2044 साल वैशाख 1 गते। भाइ अर्को, कैलाशकूट भवन कसले बनाएका हुन् अथवा कसले बनाउन लगाएका हुन्, कैलाशकूट भवन अंशु वर्मा, हो कैलाशकूट भवन अंशु वर्मा, कैलाशकूट भवन बनाउने को हुन्, अंशु वर्मा हुन् है त, अंशु वर्मा हुन्। स्वामी अभयानन्द भन्नाले कसलाई चिनिन्छ, स्वामी अभयानन्द भन्नाले कसलाई चिनिन्छ, कसको उपनाम हो अभयानन्द, स्वामी अभयानन्द भन्नाले कसलाई चिनिन्छ। स्वामी अभयानन्द भन्नाले कसलाई चिनिन्छ भन्दा रणजोर सिंहलाई है त, स्वामी अभयानन्द भन्नाले कसलाई चिनिन्छ भन्दा रणजोर सिंहलाई चिनिन्छ, रणजोर सिंहलाई। लाखे जात्रा कसले चलाएका हुन्, लाखे जात्रा गुणकामदेव सर, गुणकामदेव, गुणकामदेव। अनि 62 हरण भन्नाले के बुझिन्छ, बस रणबहादुर शाहको पाला भएको यो 62 हरण, यो 62 हरण भन्नाले के बुझिन्छ, कसको पालामा भएको सर, रणबहादुर शाहको पालामा 62 हरण, यो 62 हरण भनेको चाहिँ धेरै ब्रह्माण्डहरूको बाहुनहरूको छ नि, ब्रह्माण्डहरूको वीरता खोसिएको है त, धेरै ब्रह्माण्डहरूको वीरता खोसिएको भनेर चिन्छ, 62 हरण भन्नाले के बुझ्छ भने धेरै ब्रह्माण्डहरूको वीरता खोसिएको है त सर। त्यो बाहुनहरूलाई दिएको जमिन पछाडि फिर्ता लग्यो भने हो त्यही हो सर, हो हो यही हो त्यही हो, फिर्ता फिर्ता खोसिएको, उनीहरूलाई दिएको भूमि खोसिएको, त्यो पर्वलाई चाहिँ 62 हरण भनिन्छ। यो कहिले भएको सर, यो अलिक थाहा भएन है त, यो क्वेशन आथ्यो सर एकचोटि कता हो, यो सोच्छ। अर्को क्वेशन, गुप्त सम्वत कसको पालामा चलेको, गुप्त सम्वत, गुप्त सम्वत कसको पालामा चलेको, गुप्त सम्वत कसको पालामा चलेको भन्दा अंशु वर्माको पालामा है त, अंशु वर्माको पालामा चलेको हो। अनि विक्रम सम्मत चाहिँ सर, होइन को गुप्त सम्मत कसको पालामा, विक्रम सम्मत त अब यो थाहा भइहाल्यो नि, अब 2000 अहिले कति भइसक्यो, 2077 त्योभन्दा अगाडि त हो नि, आजभन्दा 2077 साल वर्ष अगाडि चलेको हो विक्रम सम्मत त। कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए, कोत पर्व हुँदा नेपालका प्रधानमन्त्री को थिए, फत्तेजङ हो सर, हो फत्तेजङ शाह, फत्तेजङ शाह थिए। फत्तेजङ शाह कुन भूपू प्रधानमन्त्रीले मदन पुरस्कार प्राप्त गरेका छन्, लोकेन्द्र बहादुर चन्द, हो लोकेन्द्र बहादुर चन्द, कुन भूपू प्रधानमन्त्रीले मदन पुरस्कार प्राप्त गरेका छन्, भूपेन लोकेन्द्र बहादुर चन्दले पाएका छन्। अर्को क्वेशन, नेपालको अस्तित्व मेटियो भने नेपालीको पनि अस्तित्व मेटिन्छ है, यो भनाइ कसको, नेपालको अस्तित्व मेटियो भने नेपालीको पनि अस्तित्व मेटिन्छ, यो भनाइ कसको।
नेपालको अस्तित्व मेटियो भने नेपालको पनि अस्तित्व मेटिन्छ यो भनाइ कसको भन्दा महेन्द्र वीरविक्रम शाह है त महेन्द्रको राजा महेन्द्रको भनाइ हो यो राजा महेन्द्रको गाई जात्रा कसले चलाएका हुन् गाई जात्राको चलन कसले चलाएका हुन् गाई जात्राको चलन कसले चलाएका हुन् जय प्रकाश मल्ल सर होइन जय होइन जगत प्रकाश मल्ल जगत प्रकाश मल्ल जगत प्रकाश मल्ल भन्नेले चाहिँ जगत होइन जगत प्रकाश मल्ल नेपालको पहिलो सभामुख को हुन् स्पोक्स पर्सन नेपालको पहिलो सभामुख को हुन् स्पोन्सरी गर्दै मगर हो सर होइन कृष्ण हो होइन सर कृष्ण हो कृष्ण प्रसाद भट्टराई कृष्ण प्रसाद भट्टराई हुन् नेपालमा कानुन दिवस कहिले मनाइन्छ नेपालमा कानुन दिवस कहिले मनाइन्छ नेपालमा कानुन दिवस वैशाख 26 गते मनाइन्छ है त वैशाख 26 गते मनाइन्छ अर्को क्वेशन द किङडम अफ हिमालयनका लेखक को हुन् द किङडम अफ हिमालयनका लेखक द किङडम अफ हिमालयनका लेखक टोनी हेगन हो डाक्टर टोनी हेगन अनि द फ्रिडम अफ लभिङका लेखक द फ्रिडम अफ लभिङका लेखक द फ्रिडम अफ लभिङका लेखक सुनिल श्रेष्ठ सुनिल श्रेष्ठ है त अनि कालो अक्षर कसको कसले लेखेका हुन् कालो अक्षर फ्रिडम अफ लभिङका लेखक सुनिल श्रेष्ठ सुनिल श्रेष्ठ कालो अक्षर कसले लेखेका हुन् कालो अक्षर कसले लेखेका हुन् कालो अक्षर लेख्ने कमलमणि दीक्षित है त कमलमणि दीक्षित अनि माई ल्यान्ड एन्ड माई पिपुल माई ल्यान्ड एन्ड माई पिपुल दलाई लामा माई ल्यान्ड एन्ड माई पिपुल दलाई लामा माई ल्यान्ड एन्ड माई पिपुल दलाई लामाले लेखेका हुन् है त दलाई लामा लेखेका हुन् लङ वाक टु फ्रिडम सोधिरहेको क्वेशन है यिनीहरू सबै लङ वाक टु फ्रिडम मार्टिन लुथर किङ लङ वाक टु फ्रिडम नेल्सन मन्डेलाको यो जीवनीमा आधारित बुक हो नेल्सन मन्डेला लङ वाक टु फ्रिडम नेल्सन मन्डेलाको जीवनमा आधारित बुक हो है त सेतो धरती र नदी किनाराका माझी नामका लेखक क्रमशः को हुन् सेतो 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 धरती र नदी किनारा किनारामा माझी नामका सेतो धरतीको एम अमर न्यौपाने हो सेतो धरती अमर न्यौपाने र किनारामा माझी मोहन कोइराला है त किनारामा माझी मोहन कोइराला तामाङ जातिको संरक्षण गर्नको लागि खोलिएको तामाङ संग्रहालय कुन जिल्लामा रहेको छ अमर न्यौपाने अनि को भन्नुभयो रे अमर न्यौपाने र मोहन कोइराला अमर न्यौपाने र मोहन कोइराला तामाङ जातिको संस्कृति परम्परा आदिको संरक्षण गर्ने उद्देश्यले स्थापित तामाङ संग्रहालयको स्थापना कुन जिल्लामा गरिएको छ रसुवा हो तामाङ संग्रहालय रसुवा जिल्लामा गरिएको छ उभौली र उधौली कुन जाति अथवा समुदायको सांस्कृतिक पर्व उभौली र उधौली
उभौली र उधौली कुन जाति अथवा समुदायको सांस्कृतिक पर्व हो? किराँत सर। हो, किराँत जातिको है राई, किराँत जातिको हो, किराँत जातिको हो। म एउटा अप्सन दिन्छु मिलाउ है, तलाका मध्ये होइन कुन एम पञ्चक भित्र पर्दैन है त, तिहारमा हुन्छ नि थाहा छ नि एम पञ्चक भनेको पाँच दिनलाई, जस्तै काग पूजा, कुकुर पूजा, गोवर्धन पूजा र भूमि पूजा, यी मध्ये कुन चाहिँ एम पञ्चक भित्र पर्दैन? भूमि पूजा सर। भूमि पूजा है, अर्को पनि है, नेपालमा चार विनायकमा कुन पर्दैन है त, चार विनायक, सूर्य विनायक, चन्द्र विनायक, जल विनायक अनि कमल विनायक। जल विनायक। जल विनायक सर। यी मध्ये कुन विनायक पर्दैन? जल विनायक। सूर्य विनायक, चन्द्र विनायक, जल विनायक अनि कमल विनायक मध्ये कमल विनायक पर्दैन है, जल विनायक भनेको गणेश मन्दिर त हो नि, विनायक जल चोबारको हो नि त है त, चोबारको कमल विनायक चाहिँ पर्दैन। ओके, राजी जातिको मुख्य बसवास रहेको जिल्ला कुन हो? राजी जातिको मुख्य बसवास रहेको जिल्ला राजी जातिको मुख्य बसवास रहेको जिल्ला दाङ हो, दाङ है त। सिउँडीको बोटलाई पूजा गर्ने चलन कुन जातिमा छ? सिउँडीको बोटलाई पूजा गर्ने चलन कुन जातिमा छ? होइन, मेचे जातिमा छ, मेचे जातिमा छ। निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र कुन हो? निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र माइती घर है त, माइती घर, नेपालमै बनेको पहिलो फिल्म चाहिँ आमा, नेपाली भाषामा बनेको पहिलो चलचित्र चाहिँ सत्य हरिश्चन्द्र हो नि त, होइन, नेपाली नेपाली भाषामै बनेको पहिलो सत्य हरिश्चन्द्र, नेपालमै बनेको पहिलो फिल्म आमा, निजी क्षेत्रबाट निर्माण भएको पहिलो चलचित्र माइती घर। विद्यापति कुन भाषाका प्रसिद्ध कवि थिए? विद्यापति कुन भाषा प्रसिद्ध कवि थिए? हो, विद्यापति मैथिली भाषाका चाहिँ प्रसिद्ध कवि थिए, मैथिली भाषाका। मृतकको शरीरमा अथवा छेउमा 108 बत्ती बाल्ने चलन कुन जातिमा रहेको छ? तामाङ। तामाङ। तामाङमा रहेको छ, तामाङमा। महागुरु फाल्गु नन्द कुन जातिका हुन्? महागुरु फाल्गु नन्द, महागुरु फाल्गु नन्द कुन जातिका हुन्? किरात। महागुरु फाल्गु नन्द लिम्बू जातिका हुन् है त, लिम्बू जातिका, लिम्बू जातिका हुन्। मुन्दुम कुन जातिको पवित्र धर्म ग्रन्थ हो? मुन्दुम किरात। हो, मुन्दुम पनि किरात। नेवारी भाषा कुन भाषा परिवार भित्र पर्दछ? नेवारी भाषा परिवार भारोपेली होइन, नेवारी भाषा कुन भाषिक परिवार भित्र पर्दछ? भोट बर्मेली भाषा परिवार भित्र पर्दछ है। सौका, सौका जातिहरूको मुख्य बसोबास जिल्ला कुन हो? सौका, सौका जातिहरूको मुख्य बसोबास जिल्ला। सौका जातिहरूको मुख्य बसोबास जिल्ला दार्चुला हो, दार्चुला। चरिया नृत्य कुन धर्मसँग सम्बन्धित छ? चरिया नृत्य कुन धर्मसँग सम्बन्धित छ?
चर्या नीति बौद्ध धर्मसँग सम्बन्धित छ, बौद्ध धर्मसँग सम्बन्धित छ है त। रामायणलाई नेवारी भाषामा अनुवाद गर्ने को हुन्? रामायणलाई नेवारी भाषामा अनुवाद कसले गरेका थिए? नेवारी भाषामा अनुवाद गर्ने सिद्धिदास अमात्य, सिद्धिदास अमात्य। फेदाङमा कुन जातिको पुरीको नाम हो? फेदाङमा फेदाङमा कुन जातिको फेदाङमा लिम्बू जातिको पुरेतको नाम हो, लिम्बू जातिको पुरेतको नाम हो है त, लिम्बू जातिको। कमलको फुललाई के को प्रतीक मानिन्छ? कमलको फुललाई कमलको फुललाई के को प्रतीक मानिन्छ? इक्वलिटी हो सर। कमलको फुललाई शिक्षा र सभ्यता, कमलको फुललाई के को प्रतीक मान्छ भन्दा शिक्षा र सभ्यताको प्रतीक मानिन्छ। त्यही भएर सरस्वती माता कमलको फुल माथि हुनुहुन्छ क्या हो? प्रतापपुर मन्दिर कहाँ रहेको छ? प्रतापपुर मन्दिर कहाँ रहेको छ? प्रतापपुर मन्दिर स्वयम्भूमा है त, स्वयम्भू है काठमाडौँमा भनौँ न, स्वयम्भू काठमाडौँमा। भयो। नेपालमा प्रकाशन भएको पहिलो पत्रिका कुन हो? नेपालमा प्रकाशन भएको पहिलो पत्रिका सुधासागर। सुधासागर शेर्पाहरूले लगाउने छालाको छालाको है घुँडासम्म आउने जुत्तालाई के भनिन्छ? शेर्पाहरूले लगाउने छालाको घुँडासम्म आउने जुत्तालाई के भनिन्छ? दो चा भनिन्छ है त, दो चा भनिन्छ, दो चा भनिन्छ। मकर संक्रान्ति माघमा पर्छ भने कर्कट संक्रान्ति कहिले पर्छ? मकर संक्रान्ति माघमा पर्छ भने कर्कट संक्रान्ति कहिले पर्छ? साउनमा। साउनमा पर्छ, साउनमा पर्छ। हिन्दू धर्म अनुसार, हिन्दू धर्म अनुसार कृष्णले मामा कंसलाई वध गरेपछि मथुराका राजा को भएका थिए? हिन्दू धर्म अनुसार कृष्ण मामा कंसलाई वध भनेको हत्या गरेपछि है, वध गरेपछि मथुराका राजा को भएका थिए? कुम्भकर्ण। को भएका थिए भन्दा अग्रसेन भएका थिए, अग्रसेन है, अग्रसेन भएका थिए। मामा को रे सर? मामा हिन्दू धर्म अनुसार कृष्णले मामा कंसलाई, आफ्नो मामा कंसलाई वध गरेपछि मथुराका राजा को भएका थिए? अग्रसेन। साहित्य जगतमा गोठाले है नामको प्रख्यात साहित्यकार को हुन्? गोठाले उपनामले चिनिने। साहित्य जगतमा गोठाले नामले चिनिने साहित्यकार को हुन्? आन्सर गोविन्द बहादुर मल्ल गोठाले है त, गोविन्द बहादुर मल्ल
गोठाले गोविन्द बहादुर मल्ल गोठाले नेपाल सरकारले कमैया मुक्त कहिले घोषणा गरेको नेपाल सरकारले कमैया मुक्त घोषणा साल होइन सर हो 2057 साल साउन तीन गते गुड 2057 साल साउन तीन गते प्रसिद्ध तिलौरा कोट दरबार अथवा तिलौरा कोट कुन जिल्लामा पर्दछ प्रसिद्ध तिलौरा कोट कति भन्नु अरे 57 साल साउन तीन गते प्रसिद्ध तिलौरा कोट कुन जिल्लामा पर्दछ यो त लुम्बिनीमा छ सर कुन जिल्ला कपिल वस्तु जिल्ला कपिल वस्तुमा धार्मिक क्षेत्र रुरु कुन नदीको किनारमा पर्दछ धार्मिक क्षेत्र रुरु कुन नदीको किनारमा पर्दछ कालीगण्डकी हो कालीगण्डकी नदीको किनारमा पर्दछ है त तक्षशिला महाविहार कहाँ पर्दछन् तक्षशिला महाविहार श्रीलङ्का हो सर पाकिस्तान हो सर पाकिस्तान तक्षशिला पाकिस्तान तक्षशिला बिहार पाकिस्तानमा पर्छन् प्रसिद्ध भैरव मन्दिर कुन जिल्लामा पर्दछन् प्रसिद्ध भैरव मन्दिर कुन जिल्लामा पर्दछन् भैरव मन्दिर कहाँ पर्छ भन्नुहुन्छ सर कहाँ पर्छ भैरव मन्दिर सानो भैरव मन्दिर त कहाँ कहाँ राख्छ भक्तपुरमा पर्छन् है त भक्तपुरमा व्यवस्थापन है निजीकरण गरेको पहिलो उद्योग कुन हो नेपालको व्यवस्थापन निजीकरण गरेको पहिलो उद्योग व्यवस्थापन चाहिँ सरकारले निजीकरण दिएको प्राइभेटाइजेसनलाई दिएको पहिलो उद्योग कुन हो विराटगञ्जको सर जुट मिल्यो सर विराटनगर जुट मिल्ने हो विराटनगर जुट मिल्ने हो है त विराटनगर जुट मिल्ने हो पहिलो चोटि निजीकरण गरिएको शासकीय सुधार कार्यक्रम कसको सहयोगमा सञ्चालित छ नेपालमा शासकीय सुधार कार्यक्रम कुन संस्थाको सहयोगमा सञ्चालित छ शासकीय सुधार कार्यक्रम नेपालमा कुन संस्थाबाट सञ्चालित छ कुन संस्थाको सहयोगबाट सञ्चालित छ वर्ल्ड ब्याङ्क हो सर एडिबी है त एसियन डेभलपमेन्ट ब्याङ्क है त क्लास आज होइन सर्कट जानु पर्छ सर सर नमस्ते छ है सर एउटा क्वेशन थियो सर सेभेन सर चलन भनिदिनु न अब कन्टिन्यू जाउँ हजुर गाई जात्राको चलन कुन राजाले चलाएका हुन् जगत प्रकाश मल्ल भने मैले पनि तर डाक्टर केआई सिंह प्रधानमन्त्री भएको अवधि कति हो डाक्टर केआई सिंह 114 दिन देवशरण शेर पनि 114 दिन होइन सर 10 दिन सर क्षेत्रफलको आधारमा सबभन्दा ठुलो विदेशी दूतावास कुन हो
ए क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो दूतावास रसियन दूतावास रसियन एम्बेसी इन्डियन होइन सर होइन क्षेत्रफल चाहिँ सबैभन्दा धेरै भएको नेपालको सबैभन्दा ठुलो एम्बेसी कुन हो भनेर सोध्यो भने होइन तर एरिया चाहिँ उसको छ इन्डियाकै छ एरिया चाहिँ इन्डियाकै छ तर सबैभन्दा ठुलो दूतावास कुन हो भनेर सोध्यो भने चाहिँ रसियन एम्बेसी नै हो है त सर मैले त क्षेत्रफलमा अमेरिकन एम्बेसी होइन सर सबभन्दा ठुलो एम्बेसी त सर क्षमताको आधारमा क्यापासिटी वर्किङको आधारमा छ क्या वर्किङ तर सबैभन्दा नेपालको ठुलो दूतावास कुन हो भन्यो भने क्षेत्रफलको आधारमा चाहिँ इन्डियन दूतावास एरिया धेरै छ होइन तर सबैभन्दा ठुलो दूतावास कुन हो भनेर सोध्यो भने रसियन एम्बेसी नै भन्ने है त रसियन एम्बेसी नै हो बिल्डिङहरू धेरै भएर होला त्यहाँ नै सर मैले यो किताबमा सर एउटा अमेरिकन एम्बेसी देखेको थिएँ सर यो के हो खास अमेरिकन के हो ठुलो खास यो सर अमेरिकन एम्बेसी चाहिँ वर्किङ क्या कामको क्षमता छ नि क्यापासिटी हुन्छ नि आधारमा चाहिँ ठुलो हो क्या जस्तै बिजीको कामहरू हुन्छ नि धेरै बिजी हुने एम्बेसीहरू मध्ये अमेरिकन एम्बेसी हो नेपालमा हजुर त्यो अस्ति तपाईँले जुन त्यो आदिवासी जनजातिमा राणा थारू भन्ने एकजना थपेर 60 पुग्यो भन्नुभयो नि त्यो पाँचवटा वर्गीकृत समूह मध्ये कुन समूहमा पर्यो सर त्यो ए तोकेको छैन त ल त्यो उसमै विज्ञप्तिमै तोकेको छैन विज्ञप्तिमै तोकेको छैन थप मात्रै भनेको छ अब कुन मध्ये अब त्यो थप मात्रै गर्यो तर विज्ञप्तिमा उल्लेख गरेन यो उन्नतमा अथवा यो सीमान्तकृतमा होइन यो लोपोन्मुखमा भन्ने कुरामा चाहिँ के अरे उल्लेख गरेको थिएन है त विज्ञप्ति तिमीलाई म विज्ञप्ति पठाइदिउँला नि त ल अहिले म्यासेज गरिदिउँला है एकछिन ल विश्वास भाइ आज यति गरौँ है त ल सर हुन्छ सर ल है त सर कति जानुभयो ल सर थ्याङ्क यू सर थ्याङ्क यू सर के छ साथीभाइहरूको फिडब्याक अब तिमीहरूको साउन एक गतिबाट त पेड भर्जनमा बुझेन कि डिक्यानको अकाउन्टमा चाहिँ पैसा हाल्ने अनि त्यसपछि क्लास कोर्सहरू स्पेसल भेटरन कोर्सहरू गर्ने फ्रीमा गर्दाखेरि भ्यालु भएन क्या त्यसको बुझ्यो कौशल हरि भाइ सर त सही भन्नुभयो फ्रीमा पढ्दैन पनि सर यो अब हामीले चलाइहाल्यौँ दुई होइन दुई दुई